हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई म्याथमेटिक्स सोल्युसन च्यानलमा। माइ सेल्फ राम यादव र आज हामीहरू फेरि नयाँ टपिक लिएर आएका छौं। हामी आजहरू एक्सरसाइज 1 मा दिएका समस्याहरूको बारेमा आज हामीहरू छलफल गर्छौं। हाम्रो अभ्यास 1.2 को पहिलो नम्बरमा दिएको छ कि सँगैको चित्रमा दुईवटा सरलरेखालाई एउटा छेदकले काटेको छ। उक्त चित्रबाट निम्नलिखित जोडा कोणहरूको सूची तयार पार। यहाँ हाम्रो चित्रमा दिएको छ, यो हाम्रो 1 नम्बरमा चित्र दिएको छ र यस चित्रबाट बाहिरी कोण, भित्री कोण र एकान्तर कोण, क्रमागत भित्री कोण, संगत कोणहरू कुन कुन हुन् त्यो हामीहरूलाई लेख्नु पर्ने हो। क नम्बरमा हाम्रो दिएको छ बाहिरी कोण। अब यसमा हेर्नु, यो चित्रमा कि यो यहाँ दुईवटा सरलरेखा दिएको छ। हाम्रो एउटा सरलरेखा यो, एउटा सरलरेखा यो, एउटा छेदकले काटेको छ र यसमा यी कोणहरू बनेका छन् र यी कोणहरू मध्ये अब बाहिरी कोण कुन कुन हुन् त्यो हामीले लेख्नु पर्ने हो। त हामी अस्ति नै पढ्यौं कि दुईवटा सरलरेखालाई एउटा छेदकले काट्दा सरलरेखाको बाहिरतिर बनेको कोणलाई हामी कुन कुन भन्छौं? बाहिरी कोण। त यहाँ हेर्नुस्, 1 2 1 र 2 लाई हेर्नु, सरलरेखाको बाहिरतिर बनेको कोण हो। त्यस्तै 7 र 8 लाई हेर्नुस्, यो सरलरेखाको बाहिरतिर बनेको कोण हो। त्यसकारण बाहिरी कोण हाम्रो 1 2 7 र 8 भयो। त्यस्तै ख नम्बरमा हाम्रो दिएको छ भित्री कोणहरू। अब भित्री कोण कसलाई भन्ने हामी पहिला नै पढ्यौं कि दुईटा सरलरेखाको बीचमा परेको कोणहरूलाई कुन कुन भन्ने हामी भित्री कोणहरू। त्यसमा हाम्रो भित्री कोण 3 र 4 हो, 5 र 6 हो। यहाँ हामी लेखेका छौं भित्री कोणहरू कुन कुन भयो हाम्रो? कोण 3, कोण 4 र कोण 5 र कोण 6। साथीहरू, कोणलाई यस्तो संकेतले जनाइन्छ। यो हाम्रो कोणको संकेत हो। कोणको संकेत यो हाम्रो हो। त्यस्तै ग नम्बर हाम्रो एकान्तर कोणहरू कुन कुन हुन् त्यो हामीले छुट्याउनु पर्ने हो। अब यसमा हामी हेर्छौं, हामी अस्ति नै परिभाषा पढ्यौं, एकान्तर कोणका बारेमा बुझ्यौं। एकान्तर कोण कस्तो कोणलाई भनिन्छ भने हाम्रो यो दुईटा सरलरेखा भयो, एउटा छेदकले काट्दाखेरि दुईटै कोण भित्र हुनुपर्छ तर छेदकको दुवैतिरमा अनासन कोण बनाएको हुनुपर्छ। अनि यो कोण हाम्रो भयो भने यसको एकान्तर कोण भन्नु पर्यो भने हाम्रो यसको एकान्तर कोण यो हुन्छ। त्यस्तै यसको एकान्तर कोण हामीलाई भन्नु पर्यो भने यसको एकान्तर कोण यो हुन्छ हाम्रो, किनभने यसको अनासन कोण यो हो, त्यसकारण यसको एकान्तर कोण यो हुन्छ र यसको यो हुन्छ। अब यसमा हामीले एकान्तर कोणहरू कुन कुन भयो? त 6 को एकान्तर कोण 3 भयो हाम्रो र 4 को 5 भयो। यहाँ हामी लेखेका छौं 5 र 4, 5 को 4, त्यस्तै 6 र 3 हाम्रो कुन कुन भयो? एकान्तर कोण भयो। यसमा साथीहरू क्रमागत भित्री कोणहरू हामीले भनेको छ कोण हो। अब क्रमागत भित्री कोणको परिभाषा हामी पढ्यौं कि दुईटा सरलरेखालाई एउटा छेदकले काट्दाखेरि छेदकको एकैतिर पर्नु पर्यो र दुईटै कोण भित्र हुनु पर्यो। त अब हेर्नुस्, छेदकको एकैतिर परेको एउटा यो भित्री कोण बन्छ हाम्रो, एउटा यो पर्छ, यो छेदकको दायाँ साइडमा भयो। यदि छेदकको बायाँ साइडमा लिनुहुन्छ भने यताबाट एउटा यो कोण बन्छ र एउटा यो कोण बन्छ। त क्रमागत भित्री कोण हाम्रो यसमा कुन कुन दिएको छ? एउटा 6 र 4, 6 र 4 एक आपसमा कुन कुन भयो हाम्रो? क्रमागत भित्री कोण। यहाँ हामी लेखेका छौं 6 र 4। त्यसैगरी 5 र 3 लाई हेर्नुस्, छेदकको एकैतिर हो त दुवै भित्र पनि छ, त्यसकारण 5 र 3 हाम्रो कुन कुन भयो? क्रमागत भित्री कोण भयो। अब त्यसैगरी हाम्रो अर्को कोण दिएको छ संगत कोण। संगत कोणको परिभाषा पनि हामी पढ्यौं यो भन्दा अगाडिको क्लासमा। संगत कोण कस्तो कोणलाई भन्छ भने कि दुईटा सरलरेखालाई एउटा छेदकले काट्यो भने छेदकको एकैतिर पर्नुपर्छ दुईटै कोण, तर एउटा भित्र हुन्छ भने एउटा बाहिर हुन्छ। तब छेदकको मैले एउटा कोण बाहिर यो लिए, अब छेदकको एकैतिर पर्नु पर्यो, एउटा बाहिर छ भने एउटा भित्र हुनु पर्यो। यस्तो कोणलाई कुन कुन भनिन्छ? संगत कोण भनिन्छ। यदि तपाई यो कोण भित्र लिनुहुन्छ भने अगाडि एउटा कोण बाहिर लिनुपर्छ हामी, तर छेदकको एकै साइडमा हुनुपर्छ भने यो कोण हामी लिन्छौं। किन लिन्छौं? किनभने हाम्रो परिभाषामा भनेको के हो कि एकअर्कामा अनासन हुनु पर्यो कि आसन हुनु परेन। तब यसको अनासन कोण यो हुन्छ, त्यसकारण यो हाम्रो संगत कोण भयो। अब यस चित्रमा हामी हेर्छौं कि संगत कोण कुन कुन हो। 8 लाई र 4 लाई हेर्नुस्, छेदकको एकैतिर हो। 8 एउटा बाहिरी कोण बनाएको छ, 4 एउटा भित्र कोण बनाएको छ। यी दुईटै कोण हाम्रो आपसमा के हुन्छ? संगत कोण हुन्छ। हामी लेखेका छौं
यहाँ 7 र 3 लाई 7 र 3 पनि हाम्रो कुन कुन हो आसन कोण हो। त्यस्तै 5 र 1 लाई हेर्नुस् 5 र 1 लाई एउटा छेदको एकै साइडमा दुईटै कोण हो, एउटा भित्र हो एउटा बाहिर हो। त्यस्तै 8 र 4 लाई हेर्नुस् यो कोण 8 हाम्रो छेदको एकै साइडमा 8 र 4 दुईटै कोण बनेको हो, तर एउटा बाहिर हो भने एउटा भित्र हो यो भयो। र हाम्रो एउटा 6 र 2 अब 6 र 2 लाई हेर्नुस् एउटा भित्र हो भने एउटा बाहिर हो। साथीहरु यी दुईटा सरलरेखालाई एउटा छेदकले काट्दाखेरि कतिवटा संगत कोण बन्छ भने हामीले जवाब दिनुपर्छ 4 वटा र क्रमागत भित्री कोण रेखान्तर कोण 2 वटा बन्छ। त्यस्तै अब हामी 1 नम्बरमा हामीले यति थियो। 2 नम्बरमा हामीलाई हाम्रो एउटा 60 को विषय गणित विषयको 2 नम्बरमा के निकाल्न दिएको छ भने कि तल दिएका चित्रहरू x y र z को मान पत्ता लगाऊ। जुन यो चित्र दिएको छ त्यसबाट हामीलाई x y र z को मान निकाल्नु पर्ने हो। अब यो चित्रलाई हेर्नुस् कि दुईटा समानान्तर रेखा दिएको छ, एउटा छेदकले काटेको छ र एउटा छेदकले काट्दाखेरि यहाँ हाम्रो x z y र 60 डिग्री कोण बनेको छ। अब यसबाट हामीलाई x y z को मान निकाल्नु छ। अब साथीहरु 1.2 अभ्यासको लागि हामीले 3 वटा कोण पर्यो। हिसाब बनाउनको लागि कुनै कुरा हामीले निकाल्नु छ भने x y z को एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोण यिनै 3 वटा कोणको प्रयोग गरेर सकेसम्म हामीहरू x y z को मान निकाल्छौं। यदि ती 3 वटा कोणमध्ये हिसाबको समस्या हामीले समाधान भएन भने हामी पहिलो आसन कोण र शीर्षाभिमुख कोण ती कोणहरूलाई पनि हामी यसमा प्रयोग गरेर x y z को हिसाब निकाल्न सक्छौं। त पहिला हाम्रो प्रथम प्रयास के हुन्छ भने एकान्तर कोण, क्रमागत भित्री कोण र संगत कोणको माध्यमबाट हामीहरू यो हिसाबलाई समाधान गर्छौं। अब यहाँ हेरौँ x को मान हामी पहिला निकाल्छौं। अब x को मान निकाल्नको लागि हामीले 3 वटा कोण चाहियो, एकान्तर कोण, संगत कोण र क्रमागत भित्री कोण। अब x लाई हेर्नुस्, यो x लाई हेर्नुस् र यो 60 डिग्री लाई हेर्नुस्। छेदको एकैतिर हो, एउटा बाहिर कोण बनाएको छ भने एउटा भित्र हो। यो पक्कै हाम्रो कुन हो संगत कोण र संगत कोण एक आपसमा के हुन्छ बराबर हुन्छ। हामी लेखेका छौं कि x बराबर 60 डिग्री कारणमा संगत कोण भएकाले। अब x को मान हामीलाई थाहा भयो कति, x को मान पनि हाम्रो के थाहा भयो 60 डिग्री। अब y र z को मान निकाल्छौं। अब z को मान निकाल्नको लागि z को संगत कोण y हुन्छ, तर y को मान हामीलाई थाहा छैन। अब z को एकान्तर कोण पनि हुँदैन। अब हामीले यो कोणलाई हेर्नुस्, यो एउटा सरलरेखा हाम्रो भयो, यो एउटा यसले काटेको छ एउटा बिन्दुमा। अब दुईटा सरलरेखा एक आपसमा प्रतिच्छेदन हुँदा एउटै शीर्षबिन्दु र एउटै साझामा बनाएको ती दुई कोण कुन कुन हुन्छ हाम्रो आसन कोणको सम्बन्ध हुन्छ। त हामी के गर्छौं यसमा आसन कोणको सम्बन्ध लगाउँछौं। x प्लस z बराबर 180 डिग्री आसन कोण भएकाले आसन कोणको योगफल कति हुन्छ हाम्रो 180 डिग्री। अब x को मान हामीले थाहा छ 60 डिग्री, त x को ठाउँमा 60 लेख्यौं, z त्यस्ताको त्यस्तै 180 डिग्री। अब 180 बाट 60 लाई घटाउँछौं त कति हुन्छ हाम्रो 120 डिग्री। z को मान पनि हामीलाई थाहा भयो कति 120 डिग्री। अब z को मान थाहा भयो भने y को मान पनि हामी मजाले निकाल्न सक्छौं। y र z एक आपसमा कुन हो संगत कोण हो, त z बराबर y हामी डाइरेक्टली लेख्छौं संगत कोण भएकाले। त y को मान पनि हाम्रो कति हुन्छ 120 डिग्री नै। त्यस्तै साथीहरु हाम्रो 2 नम्बरको ख नम्बरमा यो हिसाब दिएको छ। यो क नम्बर जस्तै हो। क नम्बर र ख नम्बरमा केही खासै फरक छैन, सेम टु सेम हो, खाली मान मात्रै फरक हो। अब हामी यो z लाई एउटा 180 डिग्री ल्याउँछौं। z र यो संगत कोण हो, त z बराबर 80 डिग्री लेख्छौं हामीले संगत कोण भएकोले z को मान हामीलाई थाहा भयो। अब z को मान थाहा भयो भने z र y प्लस हामी गरेर यो y लाई र z लाई हेर्नुस् कुन कुन बनाएको छ हाम्रो आसन कोण। यस्तो कोणलाई हामी आसन कोण भन्छौं, आसन कोण एक आपसमा। त y प्लस z बराबर 180 डिग्री आसन कोण भएकाले y को मान हामीले निकाल्नु पर्ने। y त्यस्ताको त्यस्तै, z को मान हामीलाई थाहा भयो, z को ठाउँमा हामी 80 डिग्री लेख्यौं बराबर 180 डिग्री। अब y बराबर 180 बाट 80 लाई घटाउँछौं भने y को मान हाम्रो कति हुन्छ 100 डिग्री। y को मान हामीलाई पनि थाहा भयो। अब x को मान निकाल्नु पर्ने हो। x र y लाई हेर्नुस् एक आपसमा कुन कुन बनाएको छ हाम्रो संगत कोण। त x बराबर y लेख्छौं संगत कोण भएकाले हाम्रो x को मान पनि कति आयो 100 डिग्री। अब ग नम्बरमा यस्तो हिसाब दिएको छ। यो दुईटा सरलरेखा हाम्रो दिएको छ। सरलरेखा नभएले समानान्तर रेखा, हाम्रो किताबमा समानान्तर रेखा भनेको यो दुईटा समानान्तर रेखा हो। यो एउटा छेदकले काटेको छ, तपाईले बनाउन सक्नुहुन्छ यसरी गरेर, केही भएन।
अब दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदको एकैतिर परेको छ, यो माथि हेर्नुहोस् के, दुईटै भित्रमा बनेको कोण हो। यो कुन कुन हाम्रो भयो? क्रमाङ्क भित्री कोण। र क्रमाङ्क भित्री कोणमा हामी के गर्छौँ? दुईटैलाई जोड्छौँ र 180 डिग्रीसँग बराबर गर्छौँ। हामी यही गरेछौँ, दुईटै कोणलाई जोडेर 180 डिग्रीसँग बराबर गरेछौँ र कारण के लेख्छौँ? क्रमाङ्क भित्री कोणको योगफल कति हुन्छ हाम्रो? 180 डिग्री। अब 2x र 3x कति हुन्छ हाम्रो? 5x, दुईटा x र तीनटा x, 5वटा x, त 5x बराबर 180 डिग्री। अब हामीलाई x को मान निकाल्नु पर्ने हो, त 5 र x एक आपसमा कुन हो? बीचमा कुनै साइनको चिन्ह छ भने हामीले गुणाको साइन हो भन्ने बुझ्नुपर्छ। त 5 × x हो। अब कुनै कुरा गुणामा भएको कुरालाई बराबरको दायाँ साइडमा लाग्छ भने भागामा आउँछ। त 5 हाम्रो 180 भागे 5 गर्छ। अब 180 ले 5 ले भाग गर्नुहोस् भने कति आउँछ हाम्रो? 136 डिग्री। त्यस्तै घ नम्बरमा हाम्रो हिसाब चित्र यो दिएको छ। यो दुईटा समानान्तर रेखा हो, यो एउटा छेदकले काटेको छ, तपाईले बनाउन सक्नुहुन्छ। अब x बराबर x र 130 लाई हेर्नुहोस् कुन कुन हाम्रो क्रमाङ्क भित्री कोणको सम्बन्ध हो। त x 130 लाई जोड्छौँ र बराबर 180 डिग्री गर्छौँ क्रमाङ्क भित्री कोण भएकोले। अब x बराबर 180 बाट 130 लाई घटाउँछौँ, 180 बाट 130 गयो भने 50 डिग्री। x मान हामीले कति थाहा भयो? 50 डिग्री। अब x को मान थाहा भएपछि z को मान पनि हामीलाई थाहा हुन्छ, किनभने x र z एक आपसमा कुन कुन हो? एकान्तर कोण हो। त x को मान 50 हुन्छ भने z को मान पनि 50 हुन्छ। हामी यहाँ लेखेका छौँ x बराबर z एकान्तर कोण भएकाले x मान हामीलाई थाहा भयो 50 डिग्री। x को ठाउँमा हामी के लेखेका छौँ? 50 डिग्री बराबर z को मान हामीले कति आयो? 50 डिग्री। अब x को मान थाहा भयो, z को मान पनि हामीलाई थाहा भयो। अब y को मान निकाल्नु छ। अब y लाई हेर्नुहोस्, यो y लाई हेर्नुहोस् र 130 लाई हेर्नुहोस्, यो पनि एक आपसमा कुन कुन बनाएको छ? एकान्तर कोण। त y बराबर 130 डिग्री हाम्रो के भयो? एकान्तर कोण भएकाले। अंग नम्बरमा हाम्रो यो चित्र दिएको छ। यो एउटा समानान्तर रेखा दिएको छ, यो एउटा समानान्तर रेखा। तपाईले यसलाई बनाउनुहोस्, तपाईँ छेदकलाई पनि बनाउन सक्नुहुन्छ, कुनै अप्ठ्यारो छैन यसमा। अब यो दुईटा समानान्तर रेखालाई यसरी एउटा छेदकले काटेको छ। अब यसमा y डिग्री कोण बनेछ, यो त x डिग्री एउटा 47 डिग्री। अब x लाई र 47 डिग्री लाई हेर्नुहोस्, एउटा छेदकले काट्दा छेदकको दुवैतिर हो, दुवै भित्री कोण हो, x कोणासन कोण 47 डिग्री हो। र यस्तो दुईटा समानान्तर रेखाले एउटा छेदकले काट्दा यस्तो कोण र यस्तो कोणलाई कुन कुन भन्छ हामी? एकान्तर कोण। यसलाई हेर्नुहोस् र यो फिगरलाई हेर्नुहोस्, सेम हो। त x बराबर हाम्रो कति हुन्छ? 47 डिग्री। कारण के लेख्छ? एकान्तर कोण भएकाले। अब x को मान 47 हो, y लाई र 47 लाई हेर्नुहोस् कुन कुन बनाएको छ? क्रमाङ्क भित्री कोण, छेदकको एकैतिर हो र दुवै भित्र पनि हो। त y + 47 बराबर 180 डिग्री। कारणमा के लेख्छौँ? क्रमाङ्क भित्री कोण भएकाले। अब y बराबर हामी कति? 180 बाट 47 लाई घटाउँछौँ, यता प्लसमा हो, बराबरको बायाँ साइडमा, बराबरको दायाँ साइडमा लाग्दाखेरि केमा आउँछ? माइनसमा आउँछ। यो कुरा हामी पछि नै पर्यो। त y बराबर 180 बाट 47 लाई घटाउँछ कति हुन्छ? 133 डिग्री। y को मान पनि हामीलाई थाहा भयो। अब हाम्रो चर छ, जरुरी तीनटा हिसाब हुन्छ यसमा। र साथीहरू अर्को हिसाब हाम्रो 4 नम्बरमा दिएको छ। यो दुईटा समानान्तर रेखा हाम्रो दिएको छ र एउटा छेदकले यसलाई काटेको छ र यसबाट हामीलाई x y z को मान निकाल्नु पर्ने हो। सबभन्दा पहिला हामी z को मान निकाल्छौँ, किनभने z र 105 डिग्रीलाई हेर्नुहोस् कुन कुन बनाएको छ हाम्रो? एउटा समानान्तर रेखाको एकै साइडमा बनाएको कोण हो र दुईटै कोण यो समानान्तर रेखाको भित्रमा बनेको कोण हो। हाम्रो कुन कुनको सम्बन्ध यो? अनि दुईटा समानान्तर, एउटा समानान्तर रेखा यो भयो हाम्रो, हेर्नुहोस् यसले दिएको छ, यो छेदकले काटेको छ। अब छेदकको एकै साइडमा दुईटै कोण बनेको भयो। यो कोणलाई z लाई 105 डिग्री हेर्नुहोस्, दुईटै भित्र बनेको कोण हो र यो एकै साइडमा बनेको कोण हो। अब यस्तो कोणलाई कुन कुन भनिन्छ? क्रमाङ्क भित्री कोण। त हामी क्रमाङ्क भित्री कोणको सम्बन्ध लगाउँछौँ यसमा। त क्रमाङ्क भित्री कोणको योगफल कति हुन्छ हाम्रो? 180 डिग्री। त z + 105 डिग्री बराबर 180 डिग्री। कारणमा हामी लेख्छौँ क्रमाङ्क भित्री कोण भएकाले। यो लेख्नै पर्छ हामीले यी हिसाब बनाउँदाखेरि कि कुन कारणले यो हुन्छ। हामी कारणमा लेख्छौँ तब थाहा हुन्छ। त यो कुरा लेख्नै पर्छ कि हिसाब बनाउँदाखेरि। यो लेखेन भने गलत हुन्छ फेरि। अब कसरी थाहा हुन्छ कुन कारणले हामी यो लेखेका छौँ? अब यो लेखेपछि हामीलाई स्पष्ट हुन्छ कि क्रमाङ्क भित्री कुनै कामसँग बनाएको हो, त्यसकारण हामी यो दुईटैलाई जोडेर 180 डिग्रीसँग बराबर गरेका छौँ, किनभने क्रमाङ्क भित्री कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। अब z को मान निकाल्नु छ। त्यो z हामी त्यस्ताको त्यस्तै राख्छौँ, 105 डिग्रीलाई 180 बाट हामी घटाउँछौँ। त बराबर यो जस्ताको त्यस्तै, 180 डिग्री पनि जस्ताको त्यस्तै। अब यो प्लसमा छ हाम्रो, तर बराबरको बायाँ साइडमा छ। अब यसलाई बराबरको दायाँ साइडमा लग्छौँ भने यो प्लस हाम्रो केमा आइहाल्छ? माइनसमा आइहाल्छ। अब 180 बाट 105 लाई घटाउनुहोस्,
75 डिग्री, जेडको मान हामीले कति आयो 75 डिग्री। अब यक्स र वाईको मान निकाल्नु छ। अब साथीहरू तपाईहरु वाईलाई र जेडलाई हेर्नुस् कुन कुन बनाएको छ। यो हेर्नुस्, यो दुईटा समानान्तर रेखा भयो, एउटा छेदकले काटेको छ। अब यो कोण र यो कोणलाई हेर्नुस् कस्तो कोणको सम्बन्ध हो, एकान्तर कोण। हामी पहिला नै पढ्यो। तो y बराबर हामी सीधा z लेख्छौं, कारण के एकान्तर कोण भएकाले। अब y को मान हामीले थाहा छैन, y को मान निकाल्नु पर्ने हो। z को मान हामीले 75 डिग्री थाहा भयो, तो z को ठाउँमा हामी के लेख्छौं 75 डिग्री। तो y को मान हाम्रो कति हुन्छ 75 डिग्री। त्यस्तै साथीहरु x लाई अब x को मान निकाल्नु पर्ने हो। तो x लाई र y लाई हेर्नुस् कुन कुन बनाएको छ। छेदकको एकैतिर हो र एउटा बाहिर हो भने एउटा भित्री कोण एउटा बाहिरी कोण हो। तब यस्तो कोणको सम्बन्ध कुन हुन्छ, हाम्रो संगत कोणको सम्बन्ध हो। तब yx बराबर y लेख्छौं, संगत कोण भएकाले। x मान हामीले निकाल्नु छ, y को मान हामीले थाहा भयो 75 डिग्री। तो x मान पनि कति हुन्छ हाम्रो 75 डिग्री नै हुन्छ। अर्को हिसाब हाम्रो दिएको छ। यो दुईटा समानान्तर एउटा छेदकले काटेको छ, एउटा यो कोण बनेको छ, एउटा यो कोण बनेको छ। चित्र हेरेर हामीले थाहा भयो एकान्तर कोणको सम्बन्ध। अब एकान्तर कोण आपसमा के हुन्छ बराबर हुन्छ। तब यो कोण बराबर यो कोण हामी लेख्छौं। तो 3x + 10 डिग्री यो कोण हाम्रो भयो बराबर यो कोण 4x - 10 डिग्री दिएको छ, एकान्तर कोण भएकाले यो भयो। अब हामीले यसमा के गर्नुपर्छ भने अलि यसमा बुझ्नुपर्ने कुरा के हो भने हामी पहिला नै पढेका छौं यस्ता कुराहरु अघिको क्लासमा, त्यही पनि अझै बुझौं। यसमा 3x र 4x एक जातिका हुन्। हेर्नुस् यसमा नि x लागेको छ, यसमा नि x लागेको छ। अब एक जातिको भएको कुराहरुलाई हामी बराबरको दायाँ साइडमा तपाई गर्नुस् हो, बायाँ साइडमा गर्नुस्, एक साइडतिर लग्नुस्। त मैले x मा भएको टर्महरुलाई बराबरको बायाँ साइड ल्याएका छौं। अब 3x जस्ताको तस्तो भयो हाम्रो। अब यो 4x लाई हामी बराबरको बायाँ साइडमा ल्याएका छौं। त 4x पहिला प्लसमा थियो, बराबरको दायाँ साइडमा प्लसमा हो। अब बराबरको बायाँ साइडमा आउँदाखेरि के हुन्छ माइनसमा आउँछ। त यो 4x हाम्रो के भइहाल्छ यतापटि आउँदाखेरि -4x। यो बराबर जस्ताको तस्तै एक जातिको दिएको कुराहरु एक साइडमा लग्यो र कन्स्टेन्ट टर्म यो 10 र 10 हाम्रो कन्स्टेन्ट टर्म हो, संख्या वाला गन्ती वाला टर्म हो। तब यसलाई दायाँको बराबरको हामी दायाँ साइडमा लगेका छौं। अब यो हाम्रो यहाँ -10 मा दिएको छ, यो -10 जस्ताको त्यस्तै। अब यो 10 लाई हामी बराबरको दायाँ साइडमा लगेका छौं। यहाँ केमा छ हाम्रो प्लसमा हो भने दायाँ साइड लग्दाखेरि केमा आउँछ माइनसमा आउँछ। अब 3x बाट 4x हामीलाई घटाउनु पर्यो। हामी अहिलेसम्म ठूलो संख्याबाट सानो संख्या घटाएका छौं। अब यहाँ के दिएको छ भने हामीलाई यी सानो संख्याबाट ठूलो संख्या घटाउनु पर्ने हो। हामीले के गर्नु पर्दैन, अझै तपाईले कसैबाट 4 रुपैयाँ लिनु भएको छ कर्जा र तपाईले उलाई 3 रुपैयाँ दिनुभयो। तै पनि तपाईमाथि कति रुपैयाँ कर्जा हुन्छ 1 रुपैयाँ हुन्छ। जब यस्तो कर्जा र ऋणको कुरा आउँछ भने त्यो हाम्रो माइनसमा हुन्छ, गणितको भाषामा माइनसमा लेखिन्छ। यदि तपाईमाथि कसैको 1 रुपैयाँ कर्जा छ भने त्यो -1 तपाईले बुझ्नु पर्छ। त्यही कुरा हामी यहाँ एप्लाई गर्छौं कि 3 बाट 4 त जादैन। अब तपाई 4 रुपैयाँ कर्जा लिएको थियो कसैबाट, 3 रुपैयाँ तपाईले दिनुभयो। तब कति कर्जा हुन्छ तपाईमाथि अझ 1 हुन्छ। हामी यहाँ के लेख्छौं -x डिग्री र यो -10 र 10 -20 डिग्री हुन्छ। यो जोड पनि अब अलिकति कस्तो लाग्यो केही छैन, धेरै सानो कुरा हो। हामी अहिलेसम्म 10 र 10 प्लस गर्दाखेरि 20 हुन्थ्यो। तर फेरि यहाँ एउटा कुरा के हो भने कि तपाई रामसँग 10 रुपैयाँ कर्जा लिनुभयो र श्यामसँग पनि तपाईले 10 रुपैयाँ कर्जा लिनुभयो। तपाईमाथि कति कर्जा भयो जम्मा 20 रुपैयाँ। त्यही हो, एउटा -10 यो भयो। तपाईले एकजनासँग 10 रुपैयाँ कर्जा लिनुभयो, त्यो माइनसमा आइहाल्यो। फेरि तपाई अर्को जनासँग 10 रुपैयाँ कर्जा लिनुभयो, यो पनि माइनसमा। त दुईटै के हुन्छ जोडिन्छ, तर केमा माइनसमा। त 10 10 20 साइन के को हुन्छ माइनसको नै हुन्छ। अब बराबरको दुईटै साइडमा अलि माइनस छ भने यो 1 कटिहाल्छ। अलि बराबरको साइडमा यता नि माइनस छ भने यो 1 आपसमा कट्छ। अब x मान कति हुन्छ हाम्रो 20 डिग्री। यो माइनस त कट्यो। अब x मान हामीले कति भयो 20 डिग्री। आजको क्लासमा हामी यति नै पढ्छौं, किनभने ठूलो क्लास हामीले लिदैनौं, सानो क्लास लिन्छौं। राम्रोसित पढ्छौं, बुझेर पढ्छौं। र तपाईहरु भिडियो हेर्दाखेरि कापी र पेन लिएर बस्नुस्। म जसरी पढाइ त्यसै तपाईहरु
कापीमा लेख्दै जानुहोस् र बुझेर लेख्नुहोस्। यदि एकचोटिमा बुझेन भने फेरि स्किप गरेर हेर्नुहोस्, कुन कुरा बुझिएन तपाईँ मजाले बुझ्नुहुन्छ। र अहिलेसम्म तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।